दाई बाबू यसको बाउ भने नि आमा भने नि मै हो तपाईँहरू कुटुम सम्झेर आउनुभयो नानी बाबुहरूको जिन्दगी राम्रोसित सुख शान्ति जाओ के भन्नु त नि मैले हेर्ने उनलाई ए राजै
लगाउँदै हेर्ने उनलाई दिलमै बस्ने चाहना
गरौ बनाऊ के चाहिँ बहाना ए राजै मन छ दिलमै बस्ने चाहना ए राजै मन छ दिलमै बस्ने चाहना मुस्कुराउँदै